नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो साथीहरु मिलेर हाम्रो टिम मेम्बरहरु मिलेर विभिन्न कक्षाहरुको भिडियोहरु बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौं र तपाईको काम भनेको हाम्रो च्यानलसम्म गएर आफूले नजानेका विषय अथवा आफूले नजानेका नबुझेका पाठहरु खोजी पढ्नु पर्नेछ र हामीलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ दिनुहुनेछ र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरु आफूले नजानेका पाठहरु खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाई हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला है त। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजु दिदी भाइ बहिनीहरुलाई र त्यसका साथसाथै आफ्ना साथीहरुलाई पनि हाम्रो च्यानलको बारेमा केही सुझावहरु दिन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरु, सदा चाहिँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु कक्षा 3 को मेरो नेपाली भन्ने विषय लिएर है त। आज हामी के पढ्ने रहेछौं ल भन्नुस् त। हो, कक्षा 3 को मेरो नेपाली भन्ने विषय पढ्न जाँदै छौं है त। अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ त? भन्नुहोस् तपाईहरु सन्चै हुनुहुन्छ कि नाइ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। अनि हामीले पाठ 21 सम्म पढिसकेका छौं। त्यहाँसम्म दिएका गृह कार्यहरु अवश्य पनि तपाईहरुले गरिसक्नु भएको छ होला। अनि केही त्यस्तो प्रश्नहरु छ भने सोध्नुहोस् है त। नजानेको कुराहरु छ भने तपाईले हामीलाई सोध्न सक्नुहुनेछ। मैले तपाईलाई एउटा नम्बर दिने छु यो भिडियोको अन्तिममा। तपाईले त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरु गर्न सक्नुहुनेछ र मलाई आशा छ नबुझेको कुराहरु तपाईहरुले सोध्नुहुनेछ। ल भाइ बहिनीहरु, आज हामी के पढ्छौं त? एउटा नयाँ एकाइ पढ्न जाँदै छौं है त। तपाईको पाठको अन्तिम एकाइ, सबैभन्दा अन्तिम एकाइ पढ्न जाँदै छौं र यो तपाईको एकाइको नाम छ हाम्रो वरपरको संसार भनेको छ। के भनेको छ? हाम्रो वरपरको संसार भन्ने एकाइ रहेछ। यसको बारेमा आज हामी पढ्न जाँदै छौं है त। ल वरपरको संसार भनेको के होला ल भन्नुस् त। हो, तपाईले दिएको उत्तरहरु पनि सही छ। तपाई घरबाट बाहिर निस्किनु भयो भने वरपर के कस्ता क्रियाकलापहरु भइरहेका छन्, के देख्नुहुन्छ त्यो के हो त? तपाईको वरपरको संसार हो। जस्तै गाउँमा बस्ने भाइ बहिनीहरुको के हुन्छ? वरपर खेतबारीहरु हुन्छ, वन जंगल हुन्छ नजिकै हैन त, पानी पँधेरोहरु हुन्छ। त्यो के भयो त? तपाईको वरपरको संसार भयो। त्यस्तै शहरमा बस्ने भाइ बहिनीहरुको के हुन्छ? बाहिर निक्लिनुहुन्छ, निक्लिदाखेरि के हुन्छ? यता पनि घर उता पनि घर जताकतै घर हुन्छ। ती घरहरु के भयो त? तपाईको वरपरको संसार भयो। र त्यो संसारमा के कस्ता गतिविधिहरु भइरहेका छन्, कामहरु के कस्ता भइरहेका छन् त्यो हामीले थाहा पाउनु पर्छ है त भाइ बहिनीहरु। यसरी हामीले यो एकाइ हाम्रो वरपरको संसार भन्ने एकाइ पढ्न जाँदै छौं र आज हामी यो एकाइको पहिलो पाठ 22 पढ्छौं है त। हेर्नुहोस् यहाँनिर छ, म तपाईलाई रङ लगाएर देखाउँछु। पाठ 22 पढ्न जाँदै छौं है त। आज हामीले पाठ 21 सम्म पढिसकेका छौं र तपाईहरुले पनि पढिसक्नु भएको छ होला। मैले भिडियो बनाएर हालिसकेको छु, तपाईहरुले पनि पढिसक्नु भयो होला। ल यहाँनिर तपाईलाई 1 नम्बर भनेर दिएको रहेछ। यहाँ के लेखेको छ ल भन्नुहोस् त। हो, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेर लेखेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरु? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र यहाँ हामीलाई एउटा कविता दिएको छ। यो कविताको शीर्षक के होला ल भन्नुहोस् त तपाईहरु सबैजनाले पढेर मलाई सुनाउनुहोस्। हो, यहाँ तपाईलाई दिएको रहेछ भन्नुहुन्छ गुरुमा भन्ने एउटा के दिएको रहेछ? कविता दिएको रहेछ।
गुरुआमाले के भन्नुहुने रहेछ त त्यहाँ एउटा कविता दिएको छ। अब हामी यो कविता पढ्छौँ र यो कविता पढ्नुभन्दा अगाडि हामी यहाँ चित्रमा हेरौँ है त। यो चित्रमा तपाईँले के देखिरहनु भएको छ? विद्यार्थी भाइ बहिनीहरू बसिरहनु भएको छ। अगाडितिर गुरुआमा केही भनेको जस्तो देखिन्छ, नाचिरहेको जस्तो चित्र देखिरहेका छौँ है त। सायद गुरुआमा नाचिरहनु भएको छ है त। गुरुआमा नाचिरहनु भएको रहेछ भन्ने चित्र हामीले यहाँ देखिसकेका छौँ र तपाईँहरूले पनि देख्नुभएको छ होला। अब म यो भन्नुहुन्छ गुरुआमा अथवा गुरुमा भन्ने कविता पढेर तपाईँलाई सुनाउँछु। तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला है त। यहाँ लेखेको रहेछ, ल म पढेर सुनाउँछु। बन्नु पर्छ पढन्ते, हुनु हुन्न घोकन्ते, हुन्न बन्नु घुमन्ते, नबन्नु है मगन्ते। असर गर्छ शङ्काले, सताए झैँ विषले, भन्नुहुन्छ गुरुमा, दुःख दिन्छ रिसले। गुरुमा छन् हँसिली साँच्चै कति रसिली, नाच्न गाउन सिपालु जुन जस्तै चम्किली। पढाउने तरिका सिक्नु पर्छ रसैले, जुन तारा तिमी हौ भन्नुहुन्छ सबैले। खेली खेली पढ्ने हो, सधैँ अघि बढ्ने हो, यिनै साना खुट्टाले सगरमाथा चढ्ने हो। ईर्ष्या गर्नु विष हो, सुख दिन्न जीवनमा, सन्तोष नै अमृत हो भन्नुहुन्छ गुरुमा। यसरी मैले यो भन्नुहुन्छ गुरुमा भन्ने कविता पढिसकेको छु भाइ बहिनीहरू र मलाई विश्वास छ तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। ल अब हामी सबैजनाले यो कविता फेरि एकचोटि पढौँ है त। र सबैजनाले पढ्ने है। ल तपाईँहरूले म सँगसँगै पढेर मलाई साथ दिनुहोस्। बन्नु पर्छ पढन्ते, हुनु हुन्न घोकन्ते, हुन्न बन्नु घुमन्ते, नबन्नु है मगन्ते। असर गर्छ शङ्काले, सताए झैँ विषले, भन्नुहुन्छ गुरुमा, दुःख दिन्छ रिसले। गुरुमा छन् हँसिली साँच्चै कति रसिली, नाच्न गाउन सिपालु जुन जस्तै चम्किली। पढाउने तरिका सिक्नु पर्छ रसैले, जुन तारा तिमी हौ भन्नुहुन्छ सबैले। खेली खेली पढ्ने हो, सधैँ अघि बढ्ने हो, यिनै साना खुट्टाले सगर माथा चढ्ने हो। ईर्ष्या गर्नु विष हो, सुख दिन्न जीवनमा, सन्तोष नै अमृत हो भन्नुहुन्छ गुरुमा। यसरी हामीले यो भन्नुहुन्छ गुरुमा भन्ने कविता त पढिसकेका छौँ भाइ बहिनीहरू। अब यो कविताले हामीलाई के ज्ञान दिन खोजेको छ, के भन्न खोजेको छ, यो कुरा पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ है त। ल अब सबैजनाले ध्यान दिएर सुन्नुहोस्। यो कविताले दिन खोजेको कुराहरू म तपाईँलाई भन्छु है त। सिकाउन खोजेका कुराहरू के हुन् म तपाईँलाई भन्छु। हामीहरू के हुनुपर्छ अरे? पढन्ते हुनु पर्यो। हामीहरू पढ्ने हुनु पर्यो, घोक्ने होइन है त। हामीहरू सिक्ने हुनु पर्यो है त। सिक्नु पर्यो। त्यो जबरजस्ती सरले लेखाइदिनु भयो भनेर उत्तरहरू सार्ने होइन, बुझेर लेख्नु होला है। त्यही भएर मैले बारम्बार भनेको छु नि तपाईँहरूलाई, बुझेर लेख्नुपर्छ है भाइ बहिनीहरू भनेको छु नि। हो, यही कुरा यहाँ भन्नुभएको छ। हामी पढ्ने हुनुपर्छ, घोक्ने होइन। त्यस्तै हामीहरू घुमन्ते र मगन्ते हुनु हुँदैन है त। अब यहाँ तपाईँलाई भन्छु, यो पढन्ते भनेको के हो भनेको पढ्ने, घोकन्ते भनेको के हो घोक्ने। नजानिकन पनि घोक्नेलाई घोकन्ते भन्छ। पढन्ते भनेको के हो बुझेर पढ्नेलाई पढन्ते भन्छ है त। त्यस्तै यहाँ घुमन्ते भनेको छ के हो
घुमिरहने, कहिले यता गएको छ कहिले उतातिर गएको छ, यस्तोलाई हामीले घुमन्ते भन्छौँ भने माग्नेलाई के भन्छौँ? मगन्ते भन्छौँ है त। हामीहरू घुमन्ते बन्नु हुँदैन, माग्ने बन्नु हुँदैन, हामीहरू के हुनुपर्छ त? बुझेर पढ्ने मान्छे हुनुपर्छ भनेको छ। त्यस्तै हामीले केही कुरामा शङ्काहरू गर्नु हुँदैन है त। शङ्काले के गर्छ? शङ्काले हामीलाई धेरै सताउँछ। यो विषभन्दा पनि के हो? नराम्रो वस्तु हो। त्यही भएर हामीले कसैलाई पनि शङ्का गर्नु हुँदैन। त्यस्तै रिस गर्नु हुँदैन भन्नुभएको छ। यदि हामीले रिस गऱ्यौँ भने के हुन्छ? दुःख मिल्छ। यदि तपाईँले कोही साथीसँग रिस गर्नुभयो, रिसिनु भयो भने के हुन्छ? तपाईँलाई अर्कै लाग्छ नि, खिन्न लाग्छ, त्यसको अगाडि जान मन लाग्दैन होला हैन, त्योसँग तर्किएर हिँड्नुपर्छ होला, तपाईँलाई मनै दुःख हुन्छ, मैले किन रिस गरेको होला भन्ने जस्तो लाग्छ होला है त। त्यसैले हामीले के गर्नु हुँदैन? रिस रागहरू गर्नु हुँदैन, शङ्काहरू गर्नु हुँदैन, जसले हामीलाई के गर्छ? धेरै दुःख दिन्छ भनेको छ है त। त्यस्तै यहाँ लेखेको छ गुरुमा छिन् हँसिली। हँसिली भनेको के हो? उहाँको अनुहार कस्तो रहेछ त? हँसिलो रहेछ। कति रसिली भनेको रमाइली, रमाइलो गर्ने है त, रमाइलो गर्ने हुने रहेछ, त्यसैले उहाँलाई रसिली भन्ने रहेछ। नाच्न गाउनलाई सिपालु हुनुहुने रहेछ। नाच्न गाउन सिपालु भनेको के हो? जान्ने भनेको है त। नाच्न गाउन जान्ने, धेरै सिपालु, धेरै जाने कि भन्छौँ। त्यस्तै जुन जस्ती चम्किली भनेको राम्री भनेको है त। पढाउने तरिका सिक्नुपर्छ रसैले भनेको के हो त? यहाँ सिक्नुपर्छ रसैले भनेको छ। रसैले भनेको के हो त? ध्यान दिएर भनेको है। त्यस्तै जुन तारा तिमी हौ भन्नुहुन्छ सबैले भनेको छ। अब म यसलाई बुझाउँछु के रहेछ त। हाम्रो गुरुआमा गुरुबाहरू कस्तो हुनुहुने रहेछ त? एकदम हँसिला र एकदम रसिला हुनुहुने रहेछ। उहाँहरू धेरै सिपालु हुनुहुने रहेछ र उहाँहरूले के गर्नुहुन्छ त? हामीलाई पढ्न सिकाउनुहुन्छ। के कसरी पढ्ने, के कसरी हामीले उत्तरहरू खोज्ने, हामीले पढेको कुरालाई निचोड दिने काम कसरी गर्नुहुने रहेछ हाम्रा गुरुआमा गुरुबाहरूले गर्नुहुने रहेछ र उहाँहरूले हामीलाई प्रोत्साहन गर्नुहुने रहेछ। यसरी पढ्नुपर्छ है, लेख अथवा यो काम गर भनेर तपाईँहरूलाई सम्झाउनु हुने रहेछ। तिमीहरू के हो त भाइ बहिनीहरू? तपाईँहरू के हो? पछिका कर्णधार हो, हाम्रो राष्ट्रका के हो? कर्णधार हो। हामीले तपाईँलाई बनाउनु छ, तपाईँहरू के हो त? बन्ने। हामीले भनेको कुराहरू तपाईँले मान्ने अनि तपाईँहरू असल मान्छे बन्नुहुन्छ है। त्यही भएर गुरुहरूले भनेको कुराहरू हामीले मान्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ खेली खेली पढ्ने हो, सधैँ अघि बढ्ने हो, यिनै साना खुट्टाले सगरमाथा चढ्ने हो, ईर्ष्या गर्नु विष हो, सुख दिन्न जीवनमा, सन्तोष नै अमृत हो भन्नुहुन्छ गुरुआमा भनेर यहाँ लेखेको छ। के रहेछ त? हामीहरू एकदम रमाई पढ्नुपर्छ, अल्छी लाएर पढ्नु हुँदैन। रमाई थोरै थोरै कुराहरू सिक्दै अगाडि बढ्नुपर्छ। र अहिले हामी साना छौँ तर हाम्रो लक्ष्य त केही न केही छ। तपाईँहरूको पनि त लक्ष्य होला नि केही भन्ने ठुलो भएर। कसैले पाइलट बन्छु भन्नुभयो होला, कसैको डक्टर भनेको होला, कसैले इन्जिनियर भनेको होला, त्यस्तै कसैले वनको अधिकृत भनेको होला है त। त्यस्तै विभिन्न के हुन्छन्? सबैको लक्ष्य हुन्छन्। तर अहिले हामी साना हौँ, तर त्यो लक्ष्यसम्म हामी कसरी जान सक्ने रहेछौँ त? हाँस्दै खेल्दै पढ्दै अघि बढ्दै हामीहरू हाम्रो लक्ष्यसम्म पुग्न सक्ने रहेछौँ भनेको छ है त। अब तपाईँहरूले पनि के गर्नु पर्यो त? राम्रोसँग बिस्तारै दिनदिनै पढ्दै अगाडि बढ्नु पर्यो र आफ्नो लक्ष्यमा पुग्नु पर्यो भनेको छ है त। त्यस्तै हामीले अरूको डाहा गर्नु हुँदैन। ईर्ष्या भनेको चाहिँ यो ईर्ष्या भनेको के हो त? डाहा। म यहाँ लेखिदिन्छु। ईर्ष्या भनेको के हो रहेछ भाइ बहिनीहरू? डाहा हो है त। अरूको रिस राग डाहा गर्नु हुँदैन है त। ईर्ष्याले के गर्छ त? मान्छेलाई जीवनभरि दुःख दिने रहेछ। अरूको डाहा गर्दै जिन्दगी गएको हामीले थाहा नै हुँदैन है त। अरूको डाहा गर्नु हुँदैन। यदि तपाईँको मन शान्त छ, यदि तपाईँ राम्रो भएर शान्त हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ, अनुशासनमा बस्नुहुन्छ भने के हुन्छ त? तपाईँ जीवनमा धेरै अगाडि बढ्नुहुन्छ भन्ने यहाँ यो कविताले तपाईँहरूलाई ज्ञान दिएको छ। र हामीले यो कविताले भन्न खोजेको कुरा के हो? यो हामीले
बुझ्नु त बुझ्यौँ। अब तपाईँहरूले पनि बुझ्नु पर्यो है त। तपाईँहरूले के बुझ्नुभयो ल भन्नुहोस् त यो कविताबाट? हो, ईर्ष्या, रिस, डाहा झगडाहरू हामीले गर्नु हुँदैन। यसले हाम्रो जीवनलाई नर्क बनाउँछ, हामी अगाडि बढ्न सक्दैनौँ। यदि हामीले सन्तोष भएर पढन्ते भएर अथवा बुझेर पढ्ने भयौँ भने हामी के गर्छौँ त अगाडि जान्छौँ, धेरै अगाडि जान्छौँ। हाम्रो तपाईँहरूको केही इच्छाहरू होला नि, पछि गएर केही बन्ने हो, त्यहाँसम्म तपाईँहरू भविष्यमा केही बन्ने इच्छा होला, रहर होला, त्यहाँसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ भनेर यहाँ सिकाएको छ है त भाइ बहिनीहरू। अबदेखि तपाईँहरूसँग रिस, राग, डाहा, घमण्ड छ भने त्यसलाई त्याग्नुहोस्। एकदम राम्रो असल मान्छे बन्नुहोस् है। यही कुरा यो 1 नम्बरमा रहेको लय मिलाई गाउनुहोस् भनेको थियो। भन्नुहुन्छ गुरुआमा भन्ने कविता पढ्यौँ र यो कविताले हामीलाई धेरै शिक्षा दिएको छ। र यसरी हामीले प्रश्न नम्बर 1 सकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल सबैजनाले प्रश्न नम्बर 2मा हेर्नुहोस् त। प्रश्न नम्बर 2मा के लेखेको रहेछ ल भन्नुहोस् सबैजनाले पढ्नुहोस् त। तपाईँहरूले पढेर मलाई सुनाउनु पर्यो। अब के लेखेको रहेछ भाइ बहिनीहरू? यहाँ लेखेको रहेछ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। र यहाँ तपाईँहरूलाई एउटा चित्र दिएको रहेछ। तपाईँले यो चित्रमा के देखिरहनु भएको छ यो कुरा हामीलाई भन्नु पर्यो। ल भन्नुहोस्। हो, यहाँ के छ? एउटा सानो भाइ एउटा साथी के हेरिरहेका छन् त? रुखको छाहारी मुनि बसेर पढिरहेका छन्। र अर्को साथी के हेरिरहेका छन् त? उताबाट फुटबल खेलिरहेका छन्, खेल खेलिरहेका छन्। यही कुरा हामीले यहाँ देख्न सक्छौँ। अब हामीले बुझ्नु पर्यो, चित्र त हेऱ्यौँ, एकजना पढिरहेको रहेछ, एकजना खेलिरहेको रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ। अब हामीले यो चित्रले हामीलाई के सन्देश दिन खोजेको छ भन्दाखेरि हामीहरू के गर्नुपर्छ त? पढ्नुपर्छ। यो अहिले हामी सानो छौँ, अहिलेदेखि सानोदेखि नै हामीले राम्रोसँग पढ्दै गयौँ भने ठुलो हुँदाखेरि हामीलाई सजिलो हुन्छ। अहिले हामी खेल्ने, डुल्ने, घुम्ने गऱ्यौँ भने हाम्रो पढाइ बिग्रिन्छ। र पढाइ बिग्रियो भने के हुन्छ त भाइ बहिनीहरू? हाम्रो भविष्य बिग्रिन्छ। भविष्य बिग्रियो भने के हुन्छ? पुरपुरोमा हात राखेर रुने मात्र काम हुन्छ है त। तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको होला, नपढेका मान्छेहरू कसरी हिँड्छन् त्यो त तपाईँले देख्नुभएको छ होला। अनि पढे लेखेकाहरू कसरी हिँड्छन्, के गर्छन्, तपाईँहरूलाई पनि त रहर लाग्दो होला नि। त्यो मान्छे जस्तो बन्न पाए हुन्छ भनेर सोच्नुहुन्छ होला। हो, त्यस्तो हुनको लागि के गर्नुपर्ने रहेछ त? पढ्नु पर्ने रहेछ, ध्यान दिएर काम गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ भन्ने कुरा यो चित्रले हामीलाई बुझाउन खोजेको छ है त। र यसरी हामीले यो 2 नम्बरमा रहेको चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो भाइ बहिनीहरू। यो हामीले गरिसकेका छौँ, पढिसक्यौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल सबैजनाले पान्ना नम्बर 184 पल्ट्याउनुहोस् त। स्याबास, सबैजनाले पल्टाउनु भइसक्यो होला, मैले पनि पल्टाएँ। यहाँ तपाईँलाई 3 नम्बर भनेर दिएको छ। यो 3 नम्बरमा तपाईँलाई के प्रश्नले सोधेको छ ल मलाई भन्नुहोस्, पढेर सुनाउनुहोस्। सबैजनाले पढ्नुहोस् है त। हो, यहाँ हामीलाई भनेको रहेछ शब्द छुट्याएर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? शब्दलाई छुट्याएर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। जस्तै भनेर यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ। अनुमानलाई के लेख्यो? अनु एउटा शब्द लेख्यो र मान भनेको अर्को शब्द हो, हामीलाई थाहा छ। अनुमान भनेर छुट्यायौँ। त्यस्तै अब हामीले के गर्नु पर्यो त? तल दिएको अनुलेखन, अनुपठन, बेवास्ता, बेखबर, बेहाललाई के गर्नु पर्यो त? छुट्याउनु पर्यो। ल अब छुट्याउँ है त। अनुलेखनको के होला? अनु र लेखन हुन्छ है त। लेख्नुहोस्। छुट्याउने हो, तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अनुपठन, पठन छ, अनु छुट्टै, पठन छुट्टै। त्यसै गरी बेवास्ताको के हुन्छ? बे एक ठाउँमा, वास्ता एक ठाउँमा। त्यसै गरी बेखबर छ, बे एक ठाउँमा, खबर एक ठाउँमा। त्यसै गरी बेहाल छ, बे एक ठाउँमा लेख्ने र हाल एक ठाउँमा लेख्ने है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू?
हामीलाई प्रश्न नम्बर 3 ले भनेको थियो शब्द छुट्याएर भन्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले लेखिसक्यौँ। अब हामीले के लेख्यौँ त्यो पनि पढौँ है त। अनुलेखनलाई अनु र लेखन लेख्यौँ। त्यस्तै अनुपठनलाई अनु एक ठाउँमा पठन एक ठाउँमा लेख्यौँ। बेवास्तालाई बे एक ठाउँमा वास्ता अर्को ठाउँमा। त्यस्तै बेखबरलाई बे एक ठाउँमा खबर एक ठाउँमा। बेहाललाई बे एक ठाउँमा र हाल एक ठाउँमा लेखेका छौँ। यसरी हामीले के गर्यौँ त शब्दहरू छुट्याएर हामीले लेखिसकेका छौँ र तपाईँहरूले पनि आफ्नो कपीमा सारिसक्नु भएको छ होला र मलाई विश्वास छ तपाईँहरू ज्ञानी हुनुहुन्छ, लेखिसक्नु भयो होला है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू, ध्यान दिएर पढ्नु होला है त। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 4 भनेर दिएको रहेछ तपाईँलाई। हेर्नुहोस् त, यो प्रश्न नम्बर 4 मा तपाईँलाई यो प्रश्नले के भनेको छ ल एकचोटि तपाईँले के गर्नु पर्यो त पढ्नु पर्यो। र हेर्नुहोस्, यहाँ लेखेको रहेछ पालै पालो पढ्नुहोस् र आफू घुम्न गएको ठाउँको बारेमा छोटकरीमा बताउनुहोस् भनेको छ। यहाँ तल के रहेछ, एउटा संवाद दिएको रहेछ, कुराकानी दिएको रहेछ र तपाईँले के गर्नु पर्यो त यहाँ तल रहेको सबैजना भाइ बहिनीहरूले पढ्नु पर्यो र बुझ्नु पर्यो। र प्रश्नले अर्को पनि प्रश्न गरेको छ, हेर्नुहोस्, र आफू घुम्न गएको ठाउँको बारेमा छोटकरीमा बताउनुहोस् भनेको छ। र तपाईँले के गर्नु पर्यो त तपाईँ घुम्न गएको ठाउँको बारेमा आफ्नो साथीहरूलाई बताउनु पर्यो है त। र यहाँ लेखेको छ हाम्रो देश भनेर एउटा सानो कुराकानी दिएको रहेछ। अब यो हामी पढौँ है त। के रहेछन्, दुईजना साथीहरू रहेछन्, रिजन र रमिला। हेर्नुहोस्, रिजन र रमिला आपसमा कुराकानी गर्दैछन् भनेर लेखेको छ र हामीले चित्रमा देख्न सक्छौँ यो नानीको नाम के हो, रमिला हो, र यो बाबुको नाम रिजन हो। यिनीहरूले के हेरिरहेका छन् त यहाँ संसारको चित्र जस्तो देखिरहेको छ है त। तपाईँहरूले पनि देख्नुभएको होला, संसारको चित्र जस्तो छ है त। यो के हो, संसारलाई ठ्याक्क गोलो बनाएर राखेको छ, यसलाई के भन्छौँ, ग्लोब भन्छौँ है त। यहाँ हामीले के देख्न सक्छौँ त हाम्रो पृथ्वीको कहाँनिर के ठाउँ छन् भनेर हामीले यहाँ देख्न सक्छौँ है त। यो पृथ्वीको एउटा सानो रूप हो, यसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू, ग्लोब भन्छौँ। ल अब यो हामी पढ्दै जाउँ, हामीले बुझ्नेछौँ है त। यो ग्लोब भनेको के हो, यस्ता कुराहरू हामीले बुझ्दै जान्छौँ। ल हेर्नुहोस्, रिजन र रमिलाको आपसमा भएका कुराकानी हामी पढौँ है। ल सबैजनाले पढ्नुहोस्। रिजनले भनेको छ के हेर्दैछौ रमिला भनेर आफ्नो साथीलाई भनेछ। कसलाई, रिजनले रमिलालाई। अनि रमिलाले के भनिन्, हेर न रिजन, यो ग्लोबमा त संसारै पो रहेछ त भनेर यहाँ भनेको छिन्। अब हामीले के थाहा पायौँ, ग्लोबमा के हुने रहेछ त सारा संसार हुने रहेछ भन्ने कुरा थाहा पायौँ है त। यो संसारको एउटा सानो रूप हो जसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू, ग्लोब भन्छौँ है त। त्यस्तै रिजनले भने तिमीले के देख्यौ त भनेर रिजनले आफ्नो साथी रमिलालाई प्रश्न गरेछ। अनि रमिलाले के भनिन् त, यहाँ हेर न यो निलो भाग जति समुद्र रहेछ। के रहेछ, निलो भाग जति, ग्लोबमा रहेको निलो भाग जति के रहेछ, समुद्र रहेछ। यो समुद्र हुनु भनेको के हो त, पानी हुनु भनेको है त। ग्लोबमा तपाईँले हेर्नुहोला, तपाईँको शिक्षकहरूले तपाईँहरूलाई ग्लोब देखाउनुहुन्छ, त्यसमा हेर्दाखेरि निलो भागहरू देख्नुहुन्छ होला, निलो रङले कोरिएको देख्नुहुन्छ होला। त्यो के हो त, पानी हो है त, जसलाई हामीले के भन्छौँ, समुद्र भन्छौँ। अनि यहाँ लेखेको छ यी बिचबिचमा ठुम्काहरू टापु रहेछन्। समुद्रको बिचबिचहरूमा सानो सानो ठुम्काहरूको चित्रहरू देखाएको हुन्छ, त्यसलाई हामीले के भन्ने रहेछौँ, ठुम्काहरू टापु रहेछन् भनेर थाहा पायौँ। यी ठुला ठुला थेग्लाहरू विभिन्न महादेश र देश रहेछन्। हेर्नुहोस् त के रहेछन् त, ठुला ठुला थेग्लाहरू जमिनको भागहरू भनेको है त, के रहेछन्, महादेश र देश रहेछन् भनेर यहाँ भनेको छ। अब हामीले ग्लोब हेर्न सक्छौँ। ग्लोब के रहेछ त, यो हाम्रो पृथ्वीको सानो रूप रहेछ। यसमा के हुने रहेछ, जमिन र पानीको भाग छुट्याएको रहेछ। त्यस्तै निलो भाग जति के रहेछ, समुद्र रहेछ र हरियो हरियो जस्तो अथवा ठुला थेग्लाहरू के रहेछन् त, महादेश र देश रहेछन् भन्ने कुरा हामीले यहाँसम्म बुझिसकेका छौँ। त्यस्तै रिजनले भन्छ
अनि नेपाल पनि देखिन्छ त भनेर प्रश्न गरेछ। रमिलालाई सोधेछ, ए संसारको पो हो यो, संसारको चित्र देखाएको रहेछ, त्यसो भए हाम्रो नेपालको नक्सा देखिन्छ त, नेपाल देखिन्छ त भनेर रिजनले आफ्नो साथी रमिलालाई प्रश्न सोधेछ। अनि रमिलाले के भनिछन् त, मैले त भेट्टाएँ, तिमी पनि खोज त भनेर उसलाई खोज्न लगाएछिन्। अनि रिजनले भन्यो, सजिलै छ नि, भारत र चिनको बिचमा हेर्दा भेटाइहाल्छ नि, यी भेट्टाएँ, तर कति सानो है भनेर उसले रमिलालाई भनेछ। ल हेर्नुहोस् है, अब हामीले नेपाल खोज्नको लागि के हेर्नुपर्ने रहेछ त, पहिला भारत र चिन हेर्नुपर्छ। हाम्रो देशको वरिपरि के छ, तीनतिर भारत छ र अरू एकतिर मात्र चिन छ। अब हामीले बुझ्नुपर्छ है त, उत्तरी भागमा चिन छ, त्यस्तै पूर्व पश्चिम र दक्षिणी भागमा भारत छ है त। हाम्रो देशलाई भारत र चिनले घेरेको छ है, यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। रिजनले भेटाइसकेछ, त्यस्तै तपाईँहरूले पनि खोजेर भेटाउनु होला है त। सरहरूले तपाईँहरूलाई ग्लोब देखाउनुहुन्छ, त्यतिखेर तपाईँले के गर्नुपर्छ त, खोजेर भेटाउनु होला है त। त्यस्तै रमिलाले यहाँ भनेकी छिन्, यहाँ सानो देखिएर के हुन्छ र, विश्वमा सबैभन्दा अग्लो हिमाल सगरमाथा यहीँ छ। हेर्नुहोस् त, विश्वको सबैभन्दा अग्लो हिमाल कहाँ रहेछ, नेपालमा रहेछ। ग्लोबमा सानो देखिएर के भयो त, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा यहीँ छ भनेर रमिलाले भनेछिन्। विश्वले मानेका गौतम बुद्ध, हेर्नुहोस् गौतम बुद्ध भनेर तपाईँले सुन्नुभएको होला, यहीँ नेपालमा जन्मेका हुन् भनेर लेखेको छ। यहाँ चिनमा गएर आफ्नो कला देखाउने अरनिको, हेर्नुहोस् अरनिको भनेको पनि तपाईँले सुन्नुभएको होला, उनी के हुन् त, एउटा चित्रकार हुन् है त। चिनमा गएर हाम्रो कला देखाएका हुन्। सबैले गौरव गर्ने सीता, भिरकुटी, यहाँ भुकुटी लेखेको छ, भिरकुटी हो यो। र पासाङ लामु पनि नेपालकै छोरी हुन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, नेपाल ग्लोबमा सानो देखिए पनि के भयो र, विश्वमा रहेको सबैभन्दा अग्लो हिमाल नेपालमा रहेछ। त्यस्तै विश्वले मानेको गौतम बुद्धको जन्म पनि नेपालमै भएको। भिरकुटी, सीता र पासाङ लामु जस्ता नाम चलेका महिलाहरू पनि को हुन् त, नेपालमै जन्मिएका छन्। र अरनिको पनि नेपालमै जन्मेका हुन्, जुनले चिनमा गएर आफ्नो कला देखाएका थिए भनेर रमिलाले भनिन्। त्यस्तै रिजनले भने, हो त, यहाँको प्रकृति सबैलाई लोभ्याउने छ। हेर्नुहोस् त, यहाँको प्रकृति कस्तो रहेछ, नेपालको प्रकृति सबैलाई लोभ्याउने रहेछ। यहाँको संस्कृति मौलिक छ, यहाँका सम्पदाहरूभित्र अनगिन्ती कथाहरू लुकेका छन् भनेर रिजनले भनेछ। त्यस्तै रमिलाले के भनिन्, हाम्रो देश सानो भए पनि कति गौरवशाली छ है रिजन भनेर रमिलाले आफ्नो साथी रिजनलाई प्रश्न गरिछिन्। अनि रिजनले के भनिन्, कुनै पनि कुरामा मात्र होइन, गुण खोज्नुपर्छ भनेको यही रहेछ। हेर्नुहोस्, कुनै पनि कुराको मात्रा होइन, गुण खोज्नुपर्छ भनेको यही रहेछ भनेर रिजनले आफ्नो साथी रमिलालाई भनेछ। अब यो हामीले बुझ्नुपर्छ, कुनै पनि कुराको मात्रा होइन, गुण खोज्नुपर्छ भनेको के हो त, हाम्रो बानी के छ, धेरै खोज्छौँ तर राम्रो खोज्दैनौँ नि। तर हामीले के गर्नुपर्छ त, थोरैमा धेरै गुण भएको राम्रो खोज्नु पर्यो, त्यो थोरै किन नहोस् है त। यसरी हामीले बुझ्नुपर्छ है। तपाईँहरूले दबाई खाँदा के गर्नुहुन्छ, दबाई त धेरै राम्रो, हाम्रो शरीरलाई धेरै राम्रो गर्छ, हामीले दबाई थोरै खान्छौँ है त। हामीले मात्रा हेर्नु हुँदैन, एकैचोटि हामीले धेरै दबाई खानु हुँदैन है। फेरि भाइ बहिनीहरू, मात्राको कुरा गरेर धेरै दबाईहरू खानु हुँदैन। त्यस्तै रमिलाले यहाँ भनेकी छिन्, तिमीले ठिक भन्यौ, अब छुटौँ है भनेछ। तिमीले ठिक भन्यौ, अब हामी छुट्यौँ, कक्षामा जाउँ भनेछन्। त्यस्तै रिजनले के भनेछ, हुन्छ, धेरै कुराको जानकारी पाएँ, धन्यवाद भनेर आफ्नी साथी रमिलालाई धन्यवाद भनेछ है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हाम्रो देश भन्ने एउटा संवाद थियो, कुराकानी थियो, हामीले पढ्यौँ। र हाम्रो देश भन्ने कुरा, यो संवादमा के बुझ्यौँ त, संसारको सानो रूपलाई हामीले ग्लोब भनेर रहेछौँ, जहाँ के हुने रहेछ त, निलो भाग र
थुम्काहरू र थेग्लाहरू हुने रहेछन्। निलो भागलाई समुद्र भनिने रहेछ, जसलाई हामीले पानीको भाग भन्छौँ। र ठुला ठुला थेग्लाहरूलाई हामीले के भन्ने रहेछौँ त, महादेश र देशहरू भन्ने रहेछौँ। र त्यो ग्लोबमा हाम्रो देश नेपाल पनि हामीले खोज्न सक्छौँ। कसरी खोज्छौँ अरे, चीन र भारतको बिचमा नेपाल छ भन्ने कुरा हामीले थाहा पायौँ। पहिला हामीले चीन र भारत खोज्नु पर्यो र त्यसको बिचमा नेपाल छ भन्ने कुरा थाहा पायौँ र हामीले नेपाल पनि खोज्न सक्छौँ। र यो हाम्रो देश नेपालमा के रहेछ त भाइ बहिनीहरू, विश्वको सबैभन्दा अग्लो चुचुरो हिमाल सगरमाथा रहेछ। त्यस्तै विश्वले मानेको गौतम बुद्ध यही नेपालमा जन्मिनु भएको थियो। त्यस्तै अरनिको, भिरगुटी, सीता र पासाङ लामु शेर्पा जस्ता मानिसहरूको जन्म पनि यही नेपालमा भएको थियो। र हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ र यहाँ विभिन्न किसिमका संस्कृतिहरू छन्, कलाहरू छन् र अनगन्ती लुकेका कथाहरू छन् भनेर हामीले यो हाम्रो देश भन्ने संवादमा अथवा कुराकानीमा हामीले बुझिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो त, तपाईँहरू कुन ठाउँमा घुम्न जानुभएको छ, कुनै न कुनै ठाउँ त घुम्न जानुभएको छ होला। अब त्यो घुम्न गएको ठाउँको बारेमा तपाईँले भन्नु पर्यो लेखेको छ। अब यो चाहिँ तपाईँले आफ्नो साथीहरूलाई भन्नु होला है त, कुन ठाउँमा घुम्न जानुभएको छ। पक्कै पनि तपाईँहरू घुम्न जानुभएको छ होला। सधैँ घरमा त बस्नु हुँदैन होला, कतै न कतै त घुम्न जानुभएको छ। अब कुन ठाउँमा घुम्न जानुभएको छ, को जानुभएको हो, त्यहाँ गएर के तपाईँले देख्नुभयो, के तपाईँले खानुभयो, के गर्नुभयो, त्यो कुरा तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो साथीहरूलाई सुनाउनु होला है त। यसरी हामीले यो प्रश्न नम्बर 4 हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के छ। यहाँ हामी अर्को पानामा गइसकेका छौँ। सबैले पाना पल्टाइसक्नु भएको होला र यहाँ तपाईँलाई 5 नम्बर भनेर दिएको छ। हेर्नुहोस् त, यो 5 नम्बरको प्रश्नमा के लेखेको रहेछ, जोडेर शब्द बनाई कापीमा लेख्नुहोस् भनेको छ। जोडेर शब्द बनाई कापीमा लेख्नुहोस् भनेको छ। अब हामीले यो सु भन्ने वर्ण दिएको छ यहाँनिर र अर्को सह भन्ने वर्ण दिएको छ। यसलाई हामीले अगाडि राखेर यहाँ पछाडि बाहिर दिएको शब्दहरूलाई पछाडि लेख्नु पर्यो। अब लेखौँ है त, सुयोग्य हुन्छ है त। लेख्नुहोस् तपाईँहरूले, म सँगसँगै लेख्नुहोस् है। यो शब्द जोडेर लेख्नुहोस् भनेको छ, म लेखिदिन्छु, तपाईँहरूले पनि सार्नु होला। सुशील। त्यस्तै अर्को के हुन्छ, सुविचार हुन्छ। त्यसै गरी सुनौलो हुन्छ। यसरी मैले के गरेँ त, सुयोग्य, सुशील, सुविचार र सुनौलो शब्द यहाँ लेखेर कलर गरिदिइसकेको छु। तपाईँहरूले सार्नु होला। र त्यस्तै यसमा के हुन्छ, सहकार्य हुन्छ। त्यस्तै अर्को सहमति हुन्छ। र यी शब्दहरू तपाईँहरूलाई थाहा छ है त। सहलेखन, त्यस्तै सहयोग। र यसरी हामीले के गर्यौँ त, हामीलाई प्रश्न नम्बर 5 ले भनेको थियो शब्द बनाई कापीमा लेख्नुहोस् भनेको थियो। हामीले लेखिसकेका छौँ। तपाईँहरूले लेखिसक्नुभयो होला, सार्नु भएको होला। र यदि सार्नु भएको छैन भने सार्नुहोस् है त, सजिलो छ। यो तपाईँले आफै पनि गर्न सक्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 5 मा रहेको कुराहरू हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल सबैजनाले प्रश्न नम्बर 6 मा के लेखेको छ तपाईँहरूले पढेर मलाई सुनाउनुहोस् त। हो स्याबास, यहाँ लेखेको रहेछ पाठ पढेर शब्द भन्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, पाठ पढेर शब्द भन्नुहोस् भनेको रहेछ। र यहाँ तपाईँलाई एउटा सानो पाठ दिएको छ। के यो पाठको नाम के रहेछ, अब विदेश जान्न भनेको छ। अब यो विदेश भन्ने कुरा के हो, यो हामीले बुझ्नुपर्छ। हाम्रो देशको नाम के हो, नेपाल। नेपालभन्दा बाहिरका देशहरूलाई हामीले के भन्छौँ, विदेश भन्छौँ है त। के भन्छौँ, विदेश भन्छौँ है त। ल अब विदेश जान्न भन्ने पाठमा के लेखेको रहेछ यो हामी पढौँ। र यहाँ तल के दिएको छ,
शब्दहरू दिएको छ। यी शब्दहरू हामीले राम्रोसँग पढ्नुपर्छ है त। ल अब म पढेर सुनाउँछु। यहाँ अब विदेश जान्न भन्ने पाठमा लेखेको रहेछ, विजय र विजया आमा विजितासँग बस्छन्। हेर्नुहोस्, विजय र विजया, यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ। यो सानी नानीको नाम के हो? विजया हो। र यो बाबुको नाम के हो? विजय हो। र यो यहाँ को हुनुहुन्छ? आमा हुनुहुन्छ। यो आमाको नाम के रहेछ? विजिता रहेछ। विजय र विजयाको आमाको नाम के रहेछ? विजिता रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। विजय र विजया आमा विजितासँग बस्छन्। उनीहरूको घर बौद्ध विहार नजिकै छ। हेर्नुहोस्, कहाँ रहेछ? बौद्ध विहार नजिकै रहेछ। विजयका बुवा विजित हेर्नुहोस्, उहाँको नाम के रहेछ? विजयको बुवाको नाम यहाँ हेर्नुहोस्, यो चस्मा लगाएर ट्याक्क बसिरहनु भएको छ नि चित्रमा, उहाँको नाम के रहेछ? विजित रहेछ। विजित भनेर लेखेँ। विजित, विजया, विजिता र विजय। हेर्नुहोस्, विजय, विजया, विजित र विजिता है त। यसरी मैले यहाँ लेखेको छु। विजित कहाँ हुनुहुने रहेछ त? विदेशमा हुनुहुने रहेछ, बाहिरी देशमा हुनुहुने रहेछ, अन्य देशमा, नेपालभन्दा बाहिरको देशमा हुनुहुने रहेछ। एक दिन उहाँले फोन गर्नुभएछ आफ्नो घरमा। उहाँ नेपाल आउने हुनुभयो। विजय, विजया र विजितलाई लिन विमानस्थलमा गए। हेर्नुहोस्, कहाँ? विमानस्थलमा गए। अहिले म तपाईँलाई यसको अर्थहरू भन्छु। बुबा ठुलो विमान चढेर आउनुभयो। विजितले विजयालाई बोकेर हिँड्नुभयो। हेर्नुहोस् त, विजितले विजयालाई बोकेर हिँड्नुभयो। कहिल्यै नदेखेको बुबालाई विजयाले चिनिन। हेर्नुहोस् त, विजयाले आफ्नो बुबालाई चिनिन रहेछ। उनी रुन थालिन्। विजितलाई छोरी रोएको नराम्रो लाग्यो। विजितले भने, अब विदेश जान्न। यो कुरा सुनेर सबैजना खुसी भए भनेको छ। हेर्नुहोस्, के रहेछ? विजया र विजित अथवा विजया र विजय के रहेछन्? आफ्नो आमासँग बस्नु रहेछन्। आमाको नाम विजिता रहेछ। आमासँग बस्नु रहेछन्। उनीहरूको घर बौद्ध विहार रहेछ। र विजयको बुवाले एक दिन फोन गरेर के भन्नुभएछ? म नेपाल आउँदैछु, मलाई लिन विमानस्थल आऊ भन्नुभएछ। र उहाँहरू विमानस्थल जानुभएको रहेछ। र त्यहाँ जाँदाखेरि विजित भन्ने को हुन् त? को हुन्? हो, विजय र विजयाको बुवा हुनुहुन्छ। उहाँले आफ्नो छोरी विजयालाई उचाल्नुभयो। उचाल्दाखेरि विजया आफ्नो बुवालाई नचिनेर रोएछिन्। र बुवालाई के भएछ त? छोरी रोएको नराम्रो लागेछ। अनि बुवाले के भन्नुभएछ? अब म विदेश जान्न भन्दाखेरि सबैजना खुसी भएछन् भनेर यहाँ लेखेको छ। अब यहाँ तल केही शब्दहरू दिएको छ भाइ बहिनीहरू। अब यी शब्दहरूको हामीले के गर्नु जान्नु पर्यो त? यो शब्दहरूलाई हामीले पढ्नु पर्यो र यसको अर्थ बुझ्नु पर्यो है त। विजित भनेको बुवा हो, विजय भनेको नाम हो, विजया भनेको पनि नाम हो। यो विहार भनेको छ, विहार भनेको के हो त? मन्दिर हो है त। गुम्बाहरू भन्छ नि, विहार, गुम्बा। विहार भनेको गुम्बा हो। विदेश भनेको बाहिरी देश। विमानस्थल भनेको के हो त? विमानहरू बस्ने स्थल। जस्तै तपाईँले अब विमान भनेको के हो? सहर भन्नु होला, यहाँ विमान पनि छ। हवाई जहाज भनेर तपाईँले सुन्नुभएको छ, आकाशमा उडिरहेको देख्नुभएको छ, हो त्यो विमान भनेको हवाई जहाज भयो। र विमानस्थल भनेको के हो त? हवाई जहाज बस्ने ठाउँ, जसलाई हामीले के भन्छौँ? विमानस्थल भन्छौँ है त। यसरी हामीले यहाँ तल दिएका शब्दहरू पढिसकेका छौँ भाइ बहिनीहरू। र यो प्रश्न नम्बर 6 पनि हामीले गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई 7 नम्बर भनेर दिएको रहेछ। अब यो 7 नम्बरमा के दिएको छ तपाईँहरूले के गर्नु पर्यो? पढेर मलाई भन्नु पर्यो। ल यहाँ दिएको रहेछ, सही शब्दमा गोलो घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? सही शब्दमा गोलो घेरा लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ दिएको शब्दहरू चिनेर कुन सही हो त्यो चिनेर गोलो घेरा लगाउँ है त। जस्तै यहाँनिर दिएको छ पालपा भनेको छ, यहाँ पाल्पा दिएको छ। र हामीलाई थाहा छ पाल्पा
सही शब्द त्यसैले गोलो घेरा लगायो। त्यस्तै कुदेको छ हेर्नुहोस्, कुदेको भयो। त्यस्तै दोल खाली हुन्छ है त, दोला खाली हुन्छ। त्यस्तै लेखेको, यो सही शब्द हुन् यिनीहरू। त्यस्तै पढेकी, त्यस्तै खेल्ने छ, त्यस्तै भन्ने छ, त्यस्तै उपहार, त्यस्तै निबन्ध र निवास। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, सही शब्दमा गोलो घेरा लगाएको छ। मैले रङ पनि भरिदिएँ, तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, ल भन्नुहोस् त। हो, यो प्रश्न नम्बर 7 सकिसकेका छौँ। सही शब्दमा गोलो घेरा लगाइसक्यौँ र सकिसकेको छ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल भाइ बहिनीहरू, सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् त। ल हेरौँ, यहाँ हामी पान्ना पल्टाइसकेका छौँ र यहाँनिर 8 नम्बर भनेर लेखेको रहेछ। यो 8 नम्बरमा के लेखेको छ ल भन्नुहोस् त। सबैजनाले पढेर सुनाउनुहोस्। यहाँ भनेको छ जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। र यहाँ तपाईँले एउटा सहयोगी साथी भन्ने एउटा दिएको रहेछ। यो हामी पढौँ र तपाईँले के गर्नु पर्यो त, आफ्नो कपीमा सार्नु होला है। म यहाँ पढेर सुनाउँछु, यो कुराहरूलाई तपाईँले आफ्नो कपीमा सार्नु होला। यहाँ लेखेको छ उमा, डोमा र दिव्या। हेर्नुहोस्, के उमा, डोमा र दिव्या। उमा, डोमा र दिव्या तिनैजना एउटै कक्षामा पढ्ने साथीहरू हुन्। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, 3वटा साथीहरू छन्। हेर्नुहोस्, सायद उनको नाम उमा होला, उसको नाम डोमा होला र अर्की साथीको नाम दिव्या होला है त। उनीहरू के रहेछन् त, एउटै कक्षामा पढ्ने साथीहरू रहेछन्। उनीहरू विद्यालयको छात्रावासमा सँगै बस्छन्। हेर्नुहोस्, अब छात्रावास भनेको के हो सर भन्नु होला। अब म तपाईँलाई भन्छु है त, तपाईँले होस्टेल भनेर सुन्नुभएको छ होला नि, विद्यालयमा बसेर पढ्ने ठाउँ क्या, होस्टेल भन्नुहुन्छ होला। त्यस्तै नेपालीमा यसलाई छात्रावास भन्छ है त। केटीको होस्टेललाई हामीले के भन्छौँ, छात्रावास भन्छौँ। त्यस्तै केटाहरू बस्ने भएको भए छात्र भन्थ्यौँ है त। उनीहरू विद्यालयको छात्रावासमा सँगै बस्छन्। उमाको घर पहाडमा हो। हेर्नुहोस्, उमाको घर कहाँ रहेछ, पहाडमा रहेछ। निमाको घर हिमाली भेगमा पर्छ। यो इमा, यो यहाँ के छ, निमा लेखेको छ, यो डोमा हो है त। डोमाको घर हिमाली भेगमा रहेछ। त्यस्तै दिव्याको घर तराईमा हो भनेर यहाँ लेखेको छ। कहाँ रहेछ, दिव्याको तराईमा बस्ने रहेछन्। उमाका घरमा गाई, भैँसी, कुखुरा र बाख्रा पालेका रहेछन्। हेर्नुहोस्, यहाँ लेखेको छ उमाको घरमा गाई, भैँसी, कुखुरा र बाख्रा पालेका छन्। त्यस्तै निमाको घरमा अथवा डोमाको घरमा चौरी गाई, हेर्नुहोस् हिमालमा के हुन्छ, चौरी गाई, भेडा, खच्चर पालेका छन् भनेर यहाँ लेखेको छ। भेडा, घोडाहरू पालेका रहेछन्। ल भन्नुहोस् त, हिमालमा पाइने जनावरको नाम पनि यहाँ लेखेको छ। के रहेछ, चौरी गाई, घोडा, खच्चर र भेडा हुने रहेछन्। त्यस्तै पहाडमा गाई, भैँसी, कुखुरा र बाख्रा। त्यस्तै दिव्या कहाँ बस्छन्, तराईमा। दिव्याका घरमा राँगा, मुर्रा भैँसी, जर्सी गाई पालेका छन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, दिव्याको घरमा के पालेका रहेछन्, राँगा पालेका रहेछन्, मुर्रा भैँसी पालेका रहेछन् र जर्सी गाई पालेका रहेछन्। निमा घरबाट आउँदा साथीहरूलाई छुर्पी ल्याइदिन्छन्। चौरी गाईको दुधबाट बनेकोलाई हामीले छुर्पी भन्छौँ है त। तपाईँहरूले खानुभएको होला, टोक्नै सकिँदैन, धेरै समय लाग्छ खानलाई है। के छुर्पी ल्याइदिने रहेछन्। कसले, निमाले। उमा र दिव्याले घिउ ल्याउँछन्। हेर्नुहोस्, किन घिउ ल्याउँछन् त, किनभने उनको घरमा के छ, गाई र भैँसीहरू पालेका छन्। त्यही भएर घिउ ल्याएर आउने रहेछन् छात्रावासमा, होस्टेलमा बसेर खानलाई। उनीहरू सँगै बस्दा आफ्ना घर गाउँका कुराहरू साटासाट गर्छन्। हेर्नु, साथी रहेछन् र सँगै बस्दाखेरि के गर्छन्, घरका कुराहरू गर्ने रहेछन्। मेरो घर यस्तो छ, हामी यहाँ घुम्न जान्थ्यौँ, रमाइलो छ भन्ने जस्तो कुरा गर्ने रहेछन्। जसरी तपाईँहरू एक आपसमा साथीहरू मिलेर के गर्नुहुन्छ, कुरा गर्नुहुन्छ नि। अब केटा साथीहरू मिल्नुभयो भने उहाँहरूको छुट्टै कुरा हुन्छ, घुम्न जाने, भाग्ने होइन।
त्यस्तै केटी साथीहरू भयो भने के हुन्छ, घरका कुरा गर्ने, सिरियलका कुरा गर्ने, त्यस्तै गर्ने रहेछन् यिनीहरू पनि। एक अर्काका कुरा सुनेर उनीहरू दङ्ग पर्छन्। हेर्नुहोस् त, एउटा पहाडमा बस्ने, एउटा तराईमा बस्ने र एउटा हिमालमा बस्नेका कुराहरू भिन्नै हुन्छन्। उनीहरूको ठाउँ अनुसारको कुरा हुन्छ र उनीहरू दङ्ग पर्ने रहेछन्, रमाइलो पनि मान्छन्। त्यसैले तिनैजना साथीहरू सबैको गाउँघरमा घुम्न जाने योजना बनाएका छन्। हेर्नुहोस् त, उनीहरूको कुरा सुनेर के लागेछ त, अब साथीहरूको घरमा घुम्न जानुपर्छ भनेर योजना बनाएका रहेछन्। र यसरी यो हामी सहयोगी साथी भन्ने पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले यसलाई के गर्नुपर्छ त, आफ्नो कपीमा सार्नु पर्नेछ र मलाई विश्वास छ तपाईँहरूले आफ्नो कपीमा लेख्नुहुनेछ। लेख्नु होला है। ल अब हामी अगाडि बढौँ। यहाँ तल छ तपाईँलाई प्रश्न नम्बर 9 भनेर यहाँ दिएको छ। अब सबैजना भाइ बहिनीहरूले यो प्रश्न नम्बर 9 मा के लेखेको छ एकचोटि पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, साथीले सुन्ने गरी पढ्नुहोस् भनेको रहेछ। अब पढौँ है त। ल सबैले जोडले पढ्ने। प्रदेश, प्रदेश, प्रकार, प्रकार, प्रचार, प्रचार, प्रयोग, प्रयोग, अनुमति, अनुमति, अनुमान, अनुमान, अनुहार, अनुहार, अनुसार, अनुसार, खाएर, खाएर, गरेर, गरेर, बसेर, बसेर, सुनेर, सुनेर, पढेर, पढेर, हाँसेर, हाँसेर, उठेर, उठेर, नाचेर, नाचेर भनेर हामीले आफ्नो साथीहरूलाई सुन्ने गरी पढिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरू के गर्नु पर्यो त, अर्को प्रश्नमा जानु पर्यो है। ल अब हामी अर्को प्रश्नमा जाउँ। यहाँनिर तपाईँहरूलाई 10 नम्बर भनेर दिएको छ। यो 10 नम्बरमा के लेखेको छ ल भन्नुहोस्। यहाँ तपाईँले लेखेको रहेछ, पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। अब हामीले के गर्नु पर्यो त, यहाँ पढ्नु पर्यो यो सानो पाठलाई, 10 नम्बरमा दिएको पाठलाई, र तल सोधिएका प्रश्नहरूको उत्तर लेख्नु पर्यो। र त्योभन्दा अगाडि हामीले यहाँ हेरौँ त, चित्रमा के देख्न सक्नुहुन्छ। हजुरआमाले सानो एउटा बाबुलाई उचाल्नु भएको छ र यतातिर एउटा सानी नानी के गरिन्छन् त, खुसी भएर ताली पिट्दैछिन् है त। चित्रमा तपाईँले देख्नुभयो। र यो पाठको नाम के रहेछ, राम्रो भाइ रहेछ। पक्कै पनि हामीले के बुझ्यौँ त, यो सानो बहिनीको के जन्मिएको रहेछ त, भाइ जन्मिएको रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब यहाँ पढौँ है त के लेखेको रहेछ। यहाँ लेखेको छ, आज यशोदाको भाइ जन्मियो। हेर्नुहोस्, यशोदा भन्ने सानी बहिनीको के जन्मियो, भाइ जन्मिएछ। हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ। हजुरआमाले भाइलाई काखमा लिनुभयो। तपाईँहरूले पनि देख्नुभएको होला, तपाईँको हजुरआमाहरूले तपाईँको भाइ बहिनीहरूलाई के गर्नुहुन्छ, माया गरेर काखमा उचाल्नुहुन्छ नि। त्यस्तै गरी तपाईँहरूलाई पनि तपाईँहरूको हजुरआमाले उचालिसक्नु भएको छ है त। फेरि तपाईँ रिसाउने होइन, हजुरआमाले भाइलाई मात्र उचाल्नुहुन्छ, मलाई माया गर्नु हुँदैन भन्ने त्यस्तो भन्ने होइन है त। तपाईँलाई उचालिसकेको, तपाईँलाई उचालेर हुर्काइसकेको। अब भाइको पालो आयो है त। यशोदाले भाइलाई हेरिन्। यशोदा मनै कल्पना गर्न थालिन्, भाइ बामी सर्नेछ। हेर्नुहोस् त, उसले कल्पना गरे, अब भाइ पनि हिँड्न सक्छ, ताते ताते गर्दै हिँड्छ भनेर उसले सोच्न थालिन्। भाइ टुकटुक हिँड्नेछ, ऊ तलमाथि कुद्नेछ, ऊ हलक्क बढ्नेछ। हलक्क भनेको के हो, ठुलो हुनेछ भनेको है त। ऊ विद्यालयमा पढ्नेछ, ऊ राम्रा अक्षर लेख्नेछ, ऊ सबैसँग मिलेर खेल्नेछ, ऊ राम्रो काम गर्नेछ, ऊ दायाँ बायाँ हेर्नेछ, ऊ मिठो कथा भन्नेछ। भाइ मेरो साथी बन्नेछ। मेरी साथी रूपा पनि भाइको साथी बन्ने छिन्। हेर्नुहोस्, यो यशोदाले धेरै कल्पना गरिछ। जस्तै के कल्पना गरिछ त, भाइ अलि सानो छ, अब केही समयपछि बामे सर्छ, हिँड्न सिक्छ, ठुलो हुन्छ र विद्यालय जान्छ र हामी सँगै विद्यालय पढ्न जान्छ, राम्रो अक्षरहरू लेख्छ होला, सबैसँग मिलेर खेल्छ होला, राम्रो काम गर्छ, मिठो कथाहरू भन्छ होला, मेरो साथी बन्छ, म सँगै खेल्छ भनेको है त। भाइ ठुलो हुन्छ र भाइ र म सँगै खेल्छौँ। त्यसै गरी मेरी साथी रूपा,
मेरी साथी रूपासँग पनि भाइ साथी बन्ने छ भनेर यहाँ कसले यशोदाले कल्पना गरिरहेकी छिन्। हामीसँग मिलेर पढ्ने छिन्, हाम्रो बेन्चमा बस्ने छिन्, रमाइलो हुनेछ। यशोदालाई हजुरआमाले सोध्नुभयो, तिमीलाई के भयो? यशोदाले भनिन्, केही पनि भएको छैन। हजुरआमाले फेरि सोध्नुभयो, भाइ कस्तो छ? यशोदाले भनिन्, भाइ राम्रो छ भनेर यशोदाले भनेकी रहेछन्। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो राम्रो भाइ भन्ने पाठ पढ्यौँ। यसमा के रहेछ त? एउटा सानी नानी यशोदाको भाइ जन्मेको रहेछ र यशोदा कल्पना गरिरहेकी छिन्, भाइको बारेमा कल्पना गरिरहेकी छिन्। भाइ मेरो अब साथी हुन्छ, हिँड्छ, मसँगै पढ्छ, मसँगै बसेर नयाँ नयाँ कुराहरू सिक्छ भनेर कल्पना गरेकी रहेछिन्। ल अब हामी के गर्नु पर्यो त? यो पाठ त पढ्यौँ। अब यो पाठमा सोधेका प्रश्नहरू हामीले दिउँ है त। यहाँ क ख ग भनेर 3वटा प्रश्नहरू सोधेको छ। ल क नम्बरको प्रश्नमा के छ भाइ बहिनीहरू? यहाँ तपाईँलाई सोधेको रहेछ, भाइलाई कसले काखमा लिनुभयो भनेको छ। कसले लिनुभएको हो? हजुरआमाले भाइलाई काखमा लिनुभयो भनेर यहाँ लेखेको छ। अब मिलाएर लेखौँ है त। लेख्नुहोस्, भाइलाई हजुरआमाले काखमा, लेख्नुहोस् है सबैले, लिनुभयो भनेर तपाईँले लेख्नुहोस्। मैले लेखिसकेँ। त्यस्तै अब ख नम्बरमा जाउँ। रूपा कसरी यशोदाको भाइको साथी बन्ने छिन् भनेर लेखेको छ। रूपा कसरी यशोदाको भाइको साथी बन्ने छिन् भनेर यहाँ सोधेको छ। हेर्नुहोस् त, कसरी यहाँ लेखेको छ, मेरी साथी रूपा पनि भाइको साथी बन्ने छिन्, हामी सँगै मिलेर पढ्ने छिन्, हाम्रो बेन्चमा बस्ने छिन् भनेको छ। हेर्नुहोस् त, अब यसलाई मिलाएर लेख्नु पर्यो है। कसरी? भाइ ठुलो भएपछि रूपा यशोदाको भाइको साथी बन्ने छिन् भनेर लेख्नु पर्यो है त। भाइ ठुलो, पहिला त भाइ ठुलो हुनु पर्यो। भाइ ठुलो भएपछि रूपा भाइको साथी बन्ने छिन् भनेर हामीले लेख्नु पर्यो है त पहिला। ल लेख्नुहोस्, सबैजनाले बुझेर मात्र सार्नु होला है त। त्यस्तै ग नम्बरमा छ, यशोदाले भाइलाई किन राम्रो भनिन् होला भनेको छ। किन राम्रो भनिन् त? अब यसलाई मिलाएर लेखौँ। किन राम्रो भनिन् त? भाइ ठुलो हुन्छ, मसँग खेल्छ भनेर राम्रो भनिन् है त। यशोदाले भाइलाई अब मसँग अथवा मसँगै पढ्ने, खेल्ने छ भनेर के भनिन्? राम्रो भनिन्। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? उत्तर लेख्नुपर्छ र तपाईँहरूले सायद लेखिसक्नु भएको छ होला र यदि लेख्नु भएको छैन भने भिडियोलाई रोक्ने अनि के गर्ने त? हो, तपाईँले थाहा पाइसक्नुभयो, भिडियोलाई रोक्ने अनि लेख्ने है त। ल हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त? यो 10 नम्बरमा रहेको कुरा हामीले प्रश्नले सोधेको थियो, पढ्नुहोस् र उत्तर भन्नुहोस्। र राम्रो भाइ भन्ने एउटा सानो कथा थियो, हामीले यो पढिसक्यौँ र के गर्यौँ त भाइ बहिनीहरू? यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। अब हामी अर्को नम्बरमा जाँदैछौँ। ल सबैजना प्रश्न नम्बर 11 पढ्नुहोस् त। यो प्रश्न नम्बर 11 मा के लेखेको रहेछ? तलका शब्द प्रयोग गरेर वाक्य लेख्नुहोस् भनेको छ। अब वाक्य बनाउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब प्रयोग भनेको के हो? उपयोग गर्ने। अब तपाईँले जे पनि लेख्न सक्नुहुन्छ यसको। मैले विद्यालय जान साइकलको प्रयोग गरेँ। गरेँ भनेर लेख्नु पर्यो।
अथवा गरेँ हुन्छ, गरेँ हुँदैन, गरेँ हुन्छ है त। यस्तो हुन्छ ए। यसरी मैले के गरेँ, एउटा वाक्य बनाएँ। तपाईँले प्रयोग भनेको के हो यो तपाईँलाई थाहा छ। तपाईँले अरू अरू भिन्न भिन्न वाक्यहरू पनि गराउन सक्नुहुन्छ है। त्यस्तै अनुहार, अनुहार भनेको के हो, तपाईँको फेस भन्नुहुन्छ नि, तपाईँको फेस, तेरो फेस कस्तो छ है भन्नुहुन्छ नि आफ्नो साथीहरूलाई, जिस्काउनुहुन्छ नि, त्यो के हो त, अनुहार हो। अथवा तपाईँले मेरो अनुहार राम्रो छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ। तपाईँले आफूले आफूलाई राम्रो भन्नुभयो यसमा। त्यस्तै उठेर, म बिहान उठेर हात मुख धुन्छु, के गर्छु, धुन्छु। यसरी तपाईँले वाक्य लेख्न सक्नुहुन्छ। त्यसै गरी नाचेर छ, रातभरि के नाचेर मेरो खुट्टा दुख्यो लेख्न सक्नुहुन्छ है त। खुट्टा दुख्यो लेख्न सक्नुहुन्छ। र मैले यहाँ वाक्य बनाइसकेको छु, तपाईँलाई थाहा छ यहाँ दिएको शब्दहरू के हुन् भन्ने कुरा तपाईँलाई थाहा छ, यसका अर्थहरू पनि थाहा छ होला। र यसरी 11 नम्बरको प्रश्न हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी के गर्छौँ त, 12 नम्बरमा जान्छौँ। ल यो 12 नम्बरको प्रश्नले तपाईँले के भनेको रहेछ, ल पढेर सुनाउनुहोस्। यहाँ भनेको छ मिल्ने समूहमा राख्नुहोस् भनेको छ। के भनेको छ, मिल्ने समूहमा राख्नुहोस् भनेको छ है त। र यहाँ तपाईँहरूलाई तल तालिका दिएको छ, हेर्नुहोस् त तालिकामा के लेखेको छ, अभिबाट सुरु हुने शब्दहरू यो तालिकामा लेख्ने, सहबाट सुरु हुने शब्दहरू सहको तालिकामा लेख्ने, त्यस्तै सुबाट सुरु हुने शब्दहरू सुको तालिकामा लेख्ने, त्यस्तै अनुबाट सुरु हुने शब्दहरू अनुको तालिकामा लेख्ने है त। ल अब हेर्नुहोस्, अभियान अभिबाट भयो, अभिरुचि कहाँ हुन्छ, यहीँमा हुन्छ। अब अभिरुचि लेख्नुहोस् है। त्यस्तै अनुमान कहाँ हुन्छ, अनुमा भयो, अनुलेखन पनि यसमै हुन्छ। त्यस्तै अनुपठन, त्यसै गरी सहमति यहाँ छ, सहयोग हुन्छ। त्यस्तै सहकार्य हुन्छ। त्यसै गरी सहपाठन हुन्छ। त्यसै गरी सुशील भयो, सुयोग्य भयो। त्यस्तै सुयश हुन्छ। त्यस्तै सुकृति हुन्छ। स्वीकृति हो है त, तर यहाँ सु लेखेको छ, सुकृति लेख्नुहोस्। त्यस्तै सुविचार। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू हो, यहाँ तालिका बनाएर हामीलाई दिएको थियो। अभिबाट सुरु हुने अभिमा लेख्ने, सहबाट सुरु हुने सहको तालिकामा लेख्ने, सुबाट सुरु हुने सुको तालिकामा र अनुबाट सुरु हुने अनुको तालिकामा लेख्यौँ शब्दहरू। र यसरी हामीले यो प्रश्न नम्बर 12 सकिसकेका छौँ। यो त सजिलो छ, तपाईँ सबैले गरिसक्नु भएको छ होला। ल अब सबैजनाले अर्को पान्ना पल्टाउनुहोस्। यहाँनिर 13 नम्बर भनेर लेखेको छ। यो 13 नम्बरमा के लेखेको छ पढेर सुनाउनुहोस् त भाइ बहिनीहरू। सबैजनाले पढ्नुहोस् है त। ल के लेखेको रहेछ हो, साथीसँग पाठ पढ्नुहोस् र अन्तिममा रमेशले के गर्छ होला अनुमान गर्नुहोस् भनेको छ है त। के भनेको रहेछ प्रश्नले, साथीसँग पाठ पढ्नुहोस् र अन्तिममा रमेशले के गर्छ होला अनुमान गर्नुहोस् भनेको छ। पहिला अब पाठ पढौँ। यहाँ हेर्नुहोस् त, यहाँ के नाचिरहेका छन्, नानी र बाबु एकअर्कामा नाचिरहेका छन्। हेर्नुहोस्, टुक्रुक टुक्रुक हात हल्लाउँदै खुट्टा उचाउँदै है नाचिरहेका छन्। तपाईँहरू पनि नाच्नुहुन्छ होला है त। यहाँ लेखेको छ रमेश अरूको नक्कल गर्थ्यो। हेर्नुहोस् त,
रमेश के रहेछ त अरूको नक्कल गर्नलाई सिपालु रहेछ। रूपा कथा लेख्थी। रूपा भन्ने साथी एकदम कथा लेख्ने रहेछ, राम्रो राम्रो कथा लेख्ने रहेछ। रमेश पनि कथा लेख्थ्यो। रूपा कविता पढ्थी, रमेश पनि कविता पढ्थ्यो। रूपा बिस्तारै हिँड्थी, रमेश पनि बिस्तारै हिँड्थ्यो। रूपा कुद्थी, रमेश पनि कुद्थ्यो। रूपा बस्थी, रमेश पनि बस्थ्यो। रूपा गीत गाउँथी, रमेश पनि गीत गाउँथ्यो। रूपाले जे भन्थी, रमेशले त्यही भन्थ्यो। आज रूपालाई ज्वरो आएको छ, उसलाई टाउको दुखेको छ। रूपाले जाउलो र तातो पानी खाई, आमासँग औषधि मागेर खाई। त्यसपछि रूपा ओछ्यानमा सुती। अब रमेश के गर्छ होला भनेर तपाईँलाई प्रश्न गरेको छ। के रहेछ त यो, यहाँ के लेखेको रहेछ त, एउटा सानो पाठ छ। रमेश एकदम नक्कल गर्न सिपालु मान्छे थियो। उसले आफ्नो साथी रूपाको सबै नक्कलहरू गर्थ्यो। जस्तै कथा लेख्दाखेरि रूपाले कथा लेख्दा उसले पनि कथा लेख्थ्यो। रूपाले कविता पढ्दाखेरि पनि रमेशले के गर्थ्यो, कविता पढ्थ्यो। रूपा बिस्तारै हिँड्दा रमेश बिस्तारै हिँड्थ्यो। रूपा दौड्दाखेरि कुद्दाखेरि रमेश पनि कुद्थ्यो। रूपाले गीत गाउँदा रमेशले पनि गीत गाउँथ्यो। तर आज के भएछ त, रूपालाई ज्वरो आएछ। के भएछ भाइ बहिनीहरू, रमेशको साथी रूपालाई ज्वरो आएछ। अब ज्वरो आएर उसको टाउको दुखेको रहेछ रूपाको। र उसको आमाले, रूपाको आमाले के गर्नुभएछ त, चाउलो र तातो पानी आफ्नो छोरीलाई खान दिनुभएछ र औषधि मागेर खाएछ, आमासँग औषधि मागेर खाएछ। अनि यहाँ तपाईँलाई प्रश्न गरेको छ, रमेशले के गर्छ होला भनेको छ। के गर्छ होला, पक्कै पनि आफ्नो साथीको सहयोग गर्छ होला, हेरविचार गर्छ होला है त। हामीले के गर्नुपर्छ, हाम्रो साथीहरूलाई दुःख पर्दाखेरि हामीले सहयोग गर्नुपर्छ, उनीहरूलाई हेल्प गर्नुपर्छ है त। उनीहरूलाई तातो पानी तताएर दिनु पर्यो, उनीहरूको स्वास्थ्य के कस्तो छ हामीले हेरचाह गर्नुपर्छ है। र यसरी हामीले के गर्यौँ, रमेशले सायद आफ्नो साथी रूपाको हेरचाह गर्छ, उसलाई सहयोग गर्छ भनेर हामीले अनुमान गरिसकेका छौँ। र भाइ बहिनीहरू, यसरी हामीले यो प्रश्न नम्बर 13 गरिसकेका छौँ। अब सबैजना अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, यहाँ छ प्रश्न नम्बर 14 भनेर तपाईँलाई दिएको छ। यो प्रश्न नम्बर 14 मा के लेखेको छ होला, ल सबैजना भाइ बहिनीले एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, वाक्य मिलाएर लेख्नुहोस् भनेको छ। अब यहाँ के छ, दिदी घर गयो लेखेको छ। यो वाक्य मिलेको छैन। यहाँ दिदी घर जानुभयो भनेर यहाँ मिलाएर लेख्यो। त्यस्तै भाइले किताब पढी लेखेको छ। के हुन्छ, भाइले किताब पढ्यो हुन्छ है त। ल लेख्नुहोस् सबैले, भाइले किताब पढ्यो भनेर लेख्नुहोस् है। त्यस्तै तपाईहरू कहिले आयो छ। के हुन्छ, तपाईहरू कहिले आउनुभयो हुन्छ। यसरी प्रश्न गर्नु पर्यो। त्यस्तै सीता र गीता आई लेखेको छ। के हुन्छ, सीता र गीता आए हुन्छ है त। त्यस्तै मधेसमा धेरै उब्जनी हुनुहुन्छ छ। हामीले मिलाएर लेख्नु पर्यो। मधेसमा धेरै उब्जनी हुन्छ लेख्नुपर्छ है त। लेख्नुहोस्, मधेस भनेको के हो थाहा छ, तराई। के तराई भनेर सुन्नुभएको होला नि, नेपालको तराई भाग भन्नुहुन्छ, त्यसलाई हामीले मधेस भन्छौँ है त। त्यस्तै बुबाले फुपूलाई बोलायो लेखेको छ। गलत वाक्य छ, नमिलेको वाक्य छ, यसलाई मिलाएर लेखौँ। के हुन्छ, बुबाले फुपूलाई बोलाउनु भयो हुन्छ है त। ल लेख्नुहोस् सबैले। अब यो फुपू भनेको के हो सर भन्नु होला। तपाईँको बुवाको दिदी वा बहिनीलाई हामीले के भन्छौँ, फुपू भन्छौँ है त। तपाईँले पनि फुपू भन्नुहुन्छ होला। बोलाउनु भयो लेख्नु पर्यो है त। यसरी हामीले के गर्यौँ त, यहाँ नमिलेका वाक्यहरू थिए भाइ बहिनीहरू, यसलाई हामीले मिलाएर लेखिसकेका छौँ। जस्तै के भयो, भाइले किताब पढ्यो लेख्यौँ,
तपाईहरू कहिले आउनुभयो भनेर लेख्यौँ। सीता र गीता आए लेख्यौँ। मधेसमा धेरै उब्जनी हुन्छ लेख्यौँ। बुबाले फुपूलाई बोलाउनु भयो भनेर यहाँ लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। यहाँसम्म बुझ्नु भएको छ कि नै भाइ बहिनीहरू भन्नुहोस् त। बुझ्नु भएको छ कि नै भन्नुहोस्। पक्कै पनि तपाईँहरूले बुझ्नु भएको छ होला र यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने हामीलाई प्रश्न गर्नु होला, हामी तपाईँलाई सिकाउँछौँ है त। यस भिडियोको अन्तिममा मैले तपाईँलाई एउटा नम्बर दिन्छु। त्यो नम्बरमा तपाईँले नजानेका कुराहरू, नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यो नम्बरमा फोन गरेर र नजानेका कुराहरूलाई सोध्नु होला। मैले बारम्बार भनेको छु नजानेको कुराहरूलाई सोध्नु होला है। ल त्यसरी हामीले यो प्रश्न नम्बर 14 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 15मा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, प्रश्न नम्बर 15मा के लेखेको रहेछ सबैजनाले एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। र हामीले के बुझ्यौँ त, हामीले पढ्नुपर्ने रहेछ र तल केही प्रश्नहरू सोधेका छन्। हेर्नुहोस्, यी प्रश्नहरूको हामीले के गर्नुपर्छ, उत्तर दिनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ। यहाँ के लेखेको छ, लेखन्ते पण्डित लेखेको छ। पण्डित भनेको त तपाईँलाई थाहा छ, बाहुन बाजे भन्नुहुन्छ होला नि आफ्नो साथीहरूले जिस्काएर, उनीहरू पण्डित हुन् है त। त्यस्तै लेखन्ते एउटा लेखीको लेखै गर्ने एउटा पण्डित रहेछ, त्यसको बारेमा यहाँ कथा दिएको छ। यो अब हामी सबैजनाले पढौँ है। ल हेर्नुहोस्, यहाँ छ के लेखेको छ, गुरुले दैनिकी लेख्न लगाउनु भएको थियो। हेर्नुहोस्, मैले पनि तपाईँहरूलाई दैनिकी लेख भनेको छु। दैनिकी भनेको के हो, तपाईँ बिहान उठेदेखि साँझ सुत्दासम्म के काम गर्नुहुन्छ त्यसलाई मैले दैनिकी हो भनेर तपाईँलाई सिकाइसकेको छु भाइ बहिनीहरू र तपाईँले पनि बुझ्नु भएको छ होला है त। त्यस्तै गुरुले के गर्नुभएछ, दैनिकी लेख्न लगाउनु भएको थियो। म पुस्तकालयमा बसेर लेख्दै थिएँ। पुस्तकालय आमा बुबाले बनाउनु भएको थियो। हेर्नुहोस्, यहाँ के छ, गुरुले दैनिकी लेख्न दिनुभएको रहेछ। भाइ एउटा म भनेको के हो, यहाँ दिएको चित्रमा दिएको भाइ है त, यो भाइ हो है। म पुस्तकालयमा बसेर लेख्दै थिएँ। पुस्तकालय आमा बुबाले बनाउनु भएको थियो। यहाँ हजुर बुबाले पढेका पुस्तक थिए। कथा लेख्न उहाँको कलम थियो। उहाँले लेखेर छोडेका कथा थिए। उहाँ लेखन्ते हुनुहुन्थ्यो रे भनेर यहाँ लेखेको छ। लेखन्ते भनेको के हो, लेखेको लेखै है त। त्यस्तै यो भाइको घरमा के रहेछ त, पुस्तकालय रहेछ। धेरै पुस्तकालयमा के हुन्छ, विभिन्न किसिमका बुकहरू हुन्छन् है त, किताबहरू हुन्छन्, धेरै किताबहरू हुन्छन् अथवा पुस्तकहरू हुन्छन्। त्यस्तै यो भाइको घरमा के रहेछ त, पुस्तकालय रहेछ र उसलाई, यो भाइलाई उसको गुरुले दैनिकी लेख्न लगाउनु भएको रहेछ र ऊ आफ्नो पुस्तकालयमा गयो, आफ्नो घरको पुस्तकालयमा गएर लेख्न थालेको रहेछ। एक दिन उहाँले, यहाँ लेखेको छ, एक दिन उहाँले 10 मिनेटमा कथा लेखी सबैलाई सुनाउनु भयो रे भनेर यहाँ उसले पढिरहेको छ। के लेखेको छ, एक दिन उहाँले, उहाँ भनेको हजुरबुवाले, उसको हजुरबुवाले 10 मिनेटमा कथा लेखेर सबैलाई सुनाउनु भएको रहेछ। त्यस दिनदेखि गाउँलेले उहाँलाई लेखन्ते पण्डित भन्न थाले रे। आजभोलि पनि हामीलाई लेखन्ते कुल भन्छ भनेर यहाँ लेखेको छ। के रहेछ त, उसको हजुरबुवाले धेरै कथा कविताहरू लेख्नुहुने रहेछ र एक दिन 10 मिनेटमा कथा लेखेर आफ्नो गाउँलेहरूलाई सुनाउनु भएको रहेछ। त्यसैले सबैजनाले उसको हजुरबुवालाई लेखन्ते पण्डित भनेर भनेका रहेछन् र आजभोलि पनि हामीलाई लेखन्ते कुल भन्छन् भनेर यहाँ यो भाइले भनेको छ है त। पुस्तकालयमा एउटा लेखोट भेटियो। लेखोट भनेको के, चिर्केटोमा लेखेको केही कुराहरू है त, लेखोट भेटियो। यसमा हजुरबुवाको हस्ताक्षर थियो। हेर्नुहोस्, हस्ताक्षर भनेको साइन भन्नुहुन्छ नि, तपाईँले आफ्नो कपीमा कोर्नुहुन्छ होला, ल म त अब साइन गराउन सिक्छु भन्दै कोरै गर्नुहुन्छ होला हो। त्यसलाई हामीले नेपालीमा के भन्छौँ, हस्ताक्षर भन्छौँ है त। हस्ताक्षर थियो। यो उहाँले आफ्ना साथीहरूका बारेमा लेख्नु भएको रहेछ। यसमा लेखिएको थियो, शशीको हिँडाइ राम्रो छ,
शान्तिको हेराइ राम्रो छ, कुसुमको लेखाइ राम्रो छ, पुष्प पनि राम्रा कथा लेख्थ्यो, तर ऊ देश विदेश घुमाइमा लाग्यो। आजभोलि उसले लेख्नै छाड्यो। शिव राम्रा कविता लेख्छ, कसैको सुनाइ क्षमता राम्रो हुन्छ, सुनेका कुरा जस्ताको त्यस्तै सुनाउन सक्छन्। हेर्नुहोस्, सुनाइ क्षमता राम्रो हुनु पनि एउटा फाइदा रहेछ। हेर्नुहोस् त, कसैको सुनाइ क्षमता राम्रो हुने रहेछ। त्यो सुनाइ क्षमता राम्रो भएको मान्छेले के गर्ने रहेछ, सुनेका कुराहरू जस्ताको त्यस्तै सुनाउन सक्छन् रे। खै आफ्नो त सुताइ क्षमता मात्रै राम्रो छ जस्तो लाग्छ, खालि निन्द्रा मात्र लागिरहन्छ भनेर त्यहाँ लेखेको रहेछ। लेखेटोमा यसपछि मसी छर्किएका केही थोपा थिए। यो देखेर मलाई पनि हाँसो उठ्यो। मैले मनमनै भने, लेखन्ते हजुरबुवा, मेरो पनि सुताइ राम्रो छ, खै दैनिकी लेख्नै आएन भनेर उसले आफ्नो हजुरबालाई सम्झेछ। हेर्नुहोस् है, यसरी हामीले के गर्ने त भाइ बहिनीहरू, यो लेखन्ते पण्डित भन्ने कथा हामीले पढिसकेका छौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिउँ है त। ल, क नम्बरमा तपाईँलाई सोधेको रहेछ, कसले पुस्तकालय बनाउनु भएको थियो भनेको छ। कसले, यहाँनिर लेखेको छ, कसले बनाउनु भएको थियो, आमा बुवाले बनाउनु भएको थियो है त। अब लेखौँ, आमा बुबाले पुस्तकालय बनाउनु, सबैजनाले लेख्नु होला, बनाउनु भएको थियो भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि लेख्नुहोस् है त। त्यस्तै ख नम्बरमा छ, पण्डितलाई किन लेखन्ते भन्न थालिएको हो भनेर लेखेको छ। किन, यहाँनिर छ, 10 मिनटमा कथा लेखी सबैलाई सुनाउनु भयो। त्यस दिनदेखि गाउँलेले उहाँलाई लेखन्ते पण्डित भन्न थाले रे भनेर यहाँ लेखेको छ। अब यसलाई मिलाएर लेखौँ है त। पण्डितले लेखौँ है त, यसलाई अलि मिलाएर लेखौँ। पण्डितले 10 मिनटमा कथा लेखेकोले लेखन्ते भन्न थालिएको हो भनेर लेखौँ है त। लेखन्ते भन्न थालिएको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ मैले लेखिदिएको छु। किन लेखन्ते भन्न थालिएको रहेछ पण्डितलाई, किनभने 10 मिनटमा कथा लेखेको कारणले गर्दाखेरि त्यो पण्डितलाई के भनिएको रहेछ त, लेखन्ते भन्न थालिएको रहेछ भन्ने कुरा हामीले यहाँ माथि पाठ पढेर बुझिसकेका छौँ र उत्तर पनि लेखिसक्यौँ। म पात्रलाई किन हाँसो उठ्यो भनेको छ। किन हाँसो उठ्यो त, यहाँनिर छ, खालि निन्द्रा मात्र लागिरहन्छ। हेर्नुहोस्, खै आफ्नो त सुतै क्षमता मात्रै राम्रो छ जस्तो लाग्छ, खालि निन्द्रा मात्र लागिरहन्छ। यो पढ्दाखेरि उसलाई के भयो, हाँसो उठ्यो है त। अब तपाईँले लेख्नु पर्यो, म पात्रलाई अथवा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, लेखेटोमा यसपछि मसी सर्किएको केही थोपा थिए। यो देखेर मलाई पनि हाँस उठ्यो लेखेको छ। तर खासमा किन हाँसेको हो त, आफ्नो सुतै क्षमता अथवा खाली निद्रा मात्र लागिरहन्छ। खाली निन्द्रा लागिरहन्छ भन्ने पढ्दा हाँसो उठ्यो लेख्नुहोस् त। हाँसो उठ्यो भनेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। यसरी हामीले लेख्न सक्छौँ र तपाईँले अझै मिलाएर ठुलो लामो उत्तर पनि लेख्न सकिन्छ।
र मैले तपाईँलाई छोटो उत्तर सिकाएको छु। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 15 मा रहेको पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो र हामीले लेखन्ते पण्डितको बारेमा पढ्यौँ र यहाँ सोधिएका प्रश्नहरूको हामीले उत्तर लेखिसकेका छौँ र यसरी के भयो त यो प्रश्न नम्बर 15 सकेका छौँ। र अर्को छ, यहाँ तपाईँलाई अर्को प्रश्न दिएको छ 16 नम्बरमा के लेखेको छ, ल सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको रहेछ, रेडियोमा बिहान 7 बजे प्रसारित हुने समाचार सुनि देश तथा विदेशमा के भइरहेको छ कापीमा लेख्नुहोस् भनेको छ। यो अब तपाईँलाई काम दिएको छ है त। के भनेको छ, बिहान सबेरै उठ्नु पर्यो, तपाईँ 7 बजेको समाचार सुन्नु पर्यो। तपाईँले हेर्नुहोस्, 7 बजेको समाचार सुनेर देश र विदेशमा के कस्ता कार्यहरू भएका छन्, के भइरहेको छ, तपाईँले समाचार सुनेर आफ्नो कपीमा लेख्नुहोस् भनेको छ। र तपाईँहरूले के गर्नुपर्छ त, बिहान उठ्ने र 7 बजेको समाचार सुनेर देश विदेशमा के कस्तो भइरहेको छ त्यो तपाईँले सुनेर लेख्नु होला है। यो तपाईँलाई गृह कार्य, यो तपाईँले गर्नै पर्छ है त भाइ बहिनीहरू। र यसरी हामीले के गर्यौँ त, यो पाठ 22 सकिसकेका छौँ भाइ बहिनीहरू। र यहाँसम्म पढ्दाखेरि अथवा यो पाठ 22 मा केही त्यस्ता कुराहरू छन्, नजानेका कुराहरू छन् भने तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ र नबुझेका कुराहरू पनि तपाईँले सोध्न सक्नुहुनेछ। र म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्, 9849595895 भनेर यहाँ नम्बर टिपेको छु। कति लेखेको छु, 9849595895 भनेर यहाँ लेखेको छु भाइ बहिनीहरू। यदि तपाईँहरूलाई केही प्रश्नहरू छन् त्यस्तो नजानेको भने तपाईँले यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँले भन्नु पर्यो, सर मैले यो कुरा बुझ्दैन, मलाई सिकाउनुहोस् भनेर तपाईँले सोध्नुपर्छ। हामी तपाईँलाई सिकाउनेछौँ र प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। र यसरी हामीले यो पाठ 22 यहीँ अन्त्य गर्छौँ। घरमा बस्नुहोस्, मैले दिएका गृह कार्यहरू राम्रोसँग गर्नुहोस् र एकचोटि तपाईँले आफै पनि आफ्नो पुस्तकलाई पढ्नु होला। र आफै पढ्नुभयो भने के हुन्छ त, धेरै कुराहरू तपाईँले बुझ्नुहुनेछ। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।